Hi guys, welcome back to our channel Quality Education. आजको भिडियोमा हामी BBS थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजीको इम्पोर्टेन्ट च्याप्टर र च्याप्टर वाइज मार्क एनालाइसिस गर्नेछौँ। यदि हजुरलाई हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। त भिडियोमा अगाडि बढौँ है त। हामी सुरुमा हेरौँ हाम्रो क्वेसनको मोडल। एक्जाममा हामीलाई क्वेसन कसरी सोध्छ छ? हाम्रो क्वेसन 3 भागमा डिभाइड गरिएको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। यसमा चाहिँ ग्रुप एमा चाहिँ 10वटा क्वेसन सोध्छ, एउटाको हुन्छ 2 मार्क्स र यसमा चाहिँ हजुरले 10वटामा 10वटै एटेम्प गर्नुपर्ने हुन्छ भने ग्रुप बीमा चाहिँ 6वटा क्वेसन सोधेको हुन्छ, एउटाको हुन्छ 10 मार्क्स र यो मध्ये चाहिँ हजुरले 5वटा मात्रै एटेम्प गर्नुपर्ने हुन्छ। र ग्रुप सीमा सोध्छ 3टा क्वेसन, एउटाको हुन्छ 15 मार्क्स र यो मध्ये हजुरले 2टा मात्रै एटेम्प गर्नुपर्ने हुन्छ। र अब हामी अगाडि बढौँ हाम्रो च्याप्टरहरुतर्फ। हाम्रो यो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजी चाहिँ 2 भागमा डिभाइड गरिएको छ। एउटा पार्ट 1 मा छ बिजनेस इन्भाइरोमेन्ट भने पार्ट 2 मा छ स्ट्र्याटेजिक म्यानेजमेन्ट। अब यो मध्येबाट कुन कुन च्याप्टरबाट कति मार्क्सको के आउँदो रहेछ भनेर हामी हेरौँ है त। सुरुमा हामी जाउँ च्याप्टर 1 तर्फ, इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको चाहिँ अलमोस्ट फिक्स क्वेसन चाहिँ आउँछ यहाँबाट भने 15 मार्क्सको चाहिँ एकचोटि सोधेको छ, नआउला भन्न सकिन्न, तयारी चाहिँ गर्नु होला। यो 15 मार्क्समा चाहिँ क्वेसनहरू सोध्ने भनेको चाहिँ 2-3टा क्वेसनहरूलाई जोडेर सोध्छ। त्यो भएको भएर हजुरको प्रिपरेसन चाहिँ 10 मार्क्सको लागि गर्दाखेरि 15 मार्क्सको पनि अटोमेटिकली भइरहेको हुन्छ। र यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ बिजनेस इन्भाइरोमेन्ट, जेनरल इन्भाइरोमेन्ट, टास्क इन्भाइरोमेन्ट, यिनीहरूको चाहिँ कन्सेप्टहरू, कम्पोनेन्ट्सहरू, क्यारेक्टरिस्टिक्सहरू हैन, यसरी चाहिँ हजुरले फोकस गर्नु होला। त्यसरी नै इन्भाइरोमेन्टल स्क्यानिङको टेक्निक, कम्पोनेन्ट, प्रोसेसहरू पनि हेर्नु होला। सँगसँगै कम्प्रिहेन्सिभ स्क्यानिङको पनि कन्सेप्टहरू हेर्नु होला। र अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ, पोलिटिकल इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्सको चाहिँ पोसिबिलिटी छ आउने, 1-2 चोटि सोधेको छ भने 10 मार्क्स र 15 मार्क्सको भने 1-1 चोटि मात्रै सोधेको छ। यसो कन्सेप्टहरू चाहिँ हेर्नु होला। यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट, यसको कन्सेप्ट, कम्पोनेन्ट र मेजर इस्यु, अनि अर्को चाहिँ बिजनेस गभर्मेन्ट रिलेसनसिप र यसको चाहिँ एकअर्काप्रतिको रोल भनेको बिजनेसको गभर्मेन्टप्रतिको रोल र गभर्मेन्टको चाहिँ बिजनेसप्रतिको रोल, यसकोमा अलिकति फोकस गर्नु होला। र पोलिटिकल रिस्क अनि पोलिटिकल आइडियोलोजी, यसको कन्सेप्ट हेर्नु होला। अनि कन्स्टिट्युसनल बडिजको पनि कन्सेप्ट हेर्नु होला। ल अब हामी नेक्स्ट च्याप्टरतिर बढौँ, इन्भाइरोमेन्ट रेगुलेसन्स / लिगल इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्सको चाहिँ एकचोटि सोधेको छ भने 10 र 15 मार्क्सको चाहिँ अहिलेसम्म सोधेको छैन। त्यही पनि यहाँबाट फोकस गर्नुपर्ने कुराहरू के रहेछ हेरौँ है त। लेजिस्लेसन रिलेटेड टु फाइनेन्स, इन्भेस्टमेन्ट, कन्ज्युमर प्रोटेक्सन र त्यस्तै इम्पोर्टेन्ट म्याटर्स अफ मेमोरेन्डम अफ एसोसिएसन, अनि त्यो पछि चाहिँ फिचर्स र ओभरभ्यू अफ फिटा, कम्पनी एक्ट, अनि पेटेन्ट, डिजाइन एन्ड ट्रेडमार्क एक्ट, लेबर एक्ट, फरेन इम्प्लोइमेन्ट एक्ट, इन्डस्ट्रियल इन्टरप्राइज एक्ट, कपिराइट एक्ट हो। यिनीहरू चाहिँ यो विभिन्न एक्टहरूको चाहिँ हजुरले फिचर र ओभरभ्यू, एउटा यो एक्ट किन बनाएको हुँदा नि, यसले चाहिँ के गर्छ भनेर चाहिँ एउटा ओभरभ्यू चाहिँ सर हेर्नु होला। 2 मार्क्समा सोध्न सक्छ, 10 मार्क्समा पनि कहिलेकाहीँ आउन सक्छ भने। अर्को चाहिँ कन्सेप्टहरू के को हेर्नु पर्यो भन्दा 1 विन्डो कमिटी अनि पेटेन्ट राइट, यिनीहरूको चाहिँ हजुरले कन्सेप्ट हेर्नु होला। र अब हामी अगाडि बढौँ नेक्स्ट च्याप्टरतर्फ, इकोनोमिक इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्स र 15 मार्क्सको भने एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट चाहिँ 10 मार्क्सको चाहिँ पोसिबिलिटी छ, आउन सक्छ, नआउन सक्छ। र यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ मोनिटरी पोलिसी, ब्याङ्क रेट पोलिसी, ट्रेड पोलिसी, एम्प्लोइमेन्ट पोलिसी, टुरिज्म पोलिसी, त्यस्तै इकोनोमिक इन्भाइरोमेन्ट, इट्स डाइमेन्सन अनि कम्पोनेन्ट्स, त्यसरी नै प्राइभेटाइजेसन एन्ड इट्स मेथड्स, अनि अर्को चाहिँ लिबरलाइजेसन, इट्स रिक्वायरमेन्ट एन्ड टाइप्स, त्यसरी नै विभिन्न पोलिसीहरूको चाहिँ स्ट्राटेजी र अब्जेक्टिभहरू पनि हेर्नु होला। र यहाँ मैले 2टा पोइन्टलाई चाहिँ रातो लगाएको छु, यसमा चाहिँ बढी फोकस गर्नु होला। योबाट चाहिँ 10 मार्क्स र 15 मार्क्समा चाहिँ एकदमै क्वेसन धेरै सोधेको छ। अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ, सोसियो कल्चरल इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि यहाँबाट धेरैचोटि 2 मार्क्सको सोधेको छ भने 10 मार्क्सको चाहिँ एकचोटि सोधेको छ, 15 मार्क्सको भने अहिलेसम्म सोधेको छैन। र यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ सोसियल क्लास, सोसियल अर्गनाइजेसन, फ्यामिली स्ट्रक्चर, यसको कन्सेप्ट, अनि सोसियो कल्चरल इन्भाइरोमेन्ट, इट्स कम्पोनेन्ट एन्ड इट्स इन्फ्लुएन्स टु बिजनेस, यति कुरामा चाहिँ फोकस गर्नु होला। ल अब हामी जाउँ नेक्स्ट च्याप्टरतर्फ, टेक्नोलोजिकल इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको चाहिँ पोसिबिलिटी छ, 2-3 चोटि सोधेको छ भने 15 मार्क्सको चाहिँ एकचोटि मात्रै सोधेको छ, नआउला भन्न सकिन्न, कन्सेप्ट हेर्नु होला। यसबाट मेन फोकस गर्नुपर्ने कुरा चाहिँ
टेक्नोलोजी, यसको कन्सेप्ट, कम्पोनेन्ट्स, इफेक्ट्स, लेभल अनि पोजिटिभ र नेगेटिभ इम्प्याक्ट अन बिजनेस। टेक्नोलोजीको चाहिँ पोजिटिभ र नेगेटिभ इम्प्याक्ट अन बिजनेस, यसको हेर्नु होला। र अर्को चाहिँ इन्फर्मेसन टेक्नोलोजी पोलिसी अफ नेपाल, यसको भिजन, अब्जेक्टिभ र स्ट्राटेजी। यति कुरा हेर्नुभयो भने काफी हुन्छ। हजुरलाई 10 मार्क्समा सोद्धा पनि 2टा क्वेसन चाहिँ जोडेर सोध्छ भने र 15 मार्क्समा सोध्यो भने चाहिँ 3टादेखि 4वटा पोइन्टलाई चाहिँ जोइन गरेर हजुरलाई यहाँबाट सोध्छ। र यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ टेक्नोलोजी, यसको कन्सेप्ट, कम्पोनेन्ट, इफेक्ट, लेभल्स अनि पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट अन बिजनेस। त्यसरी नै इन्फर्मेसन टेक्नोलोजी पोलिसी अफ नेपाल, यसको भिजन, अब्जेक्टिभ र स्ट्राटेजी। यति कुरामा चाहिँ फोकस गर्नु होला। 2 मार्क्समा सोध्न सक्छ, 10 मार्क्समा सोध्यो भने 2टा क्वेसनलाई चाहिँ जोडेर सोध्न सक्छ। अब हामी अगाडि बढौँ नेक्स्ट च्याप्टरतर्फ, एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट। योबाट चाहिँ 2 मार्क्स र 15 मार्क्सको चाहिँ एकचोटि सोधेको छ भने 10 मार्क्सको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। 10 मार्क्सको चाहिँ यहाँबाट धेरैचोटि सोधेको छ। यसको मेन फोकस गर्नुपर्ने टपिकहरू चाहिँ WTO, यसको अब्जेक्टिभ, प्रिन्सिपल, अपर्च्युनिटिज एन्ड थ्रेट अफ नेपाल्स मेम्बरसिप एट WTO अनि अर्को चाहिँ ग्लोबलाइजेसन अनि यसको इफेक्ट र फर्म्स अनि अर्को चाहिँ स्ट्रक्चर, अब्जेक्टिभ, फिचर अफ BIM STEC एन्ड अपर्च्युनिटिज प्रोभाइडेड बाई इट र अर्को चाहिँ डिफरेन्स बिट्विन SAPTA एन्ड SAFTA, साप्टा र साफ्टाको बिचको चाहिँ डिफरेन्स हो। यति कुरा चाहिँ सोध्न सक्छ। यसमा चाहिँ मेन फोकस गर्नु होला। ल अब हामी अगाडि बढौँ नेक्स्ट च्याप्टरतर्फ। नेक्स्ट च्याप्टर रहेको छ स्ट्राटेजीको पार्टको इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट। योबाट चाहिँ 2 मार्क्सको चाहिँ अलमोस्ट फिक्स नै छ। यहाँबाट 2 मार्क्सको सोध्छ र 10 मार्क्स र 15 मार्क्स पनि सोध्न सक्छ। 3-4 चोटि सोधिसकेको छ। यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ भिजन र मिसनको इम्पोर्टेन्स र कम्पोनेन्ट्स अनि स्ट्राटेजी, यसको क्यारेक्टरिस्टिक्स अनि स्ट्राटेजिक लिड अनि त्यसपछि अर्को चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट, यसको इम्पोर्टेन्स, प्रोसेस, च्यालेन्ज, रोल अफ चिफ एक्जिक्युटिभ इन स्ट्राटेजिक म्यानेजमेन्ट। त्यसरी नै स्ट्राटेजिक डिसिजन, यसको इम्पोर्टेन्स र क्यारेक्टरिस्टिक्स अनि अर्को चाहिँ स्ट्राटेजिक प्लानिङ एन्ड इट्स प्रोसेस। यति कुरामा चाहिँ मेन फोकस गर्नु होला। नेक्स्ट च्याप्टरतिर जाउँ, एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड इन्डस्ट्री एनालाइसिस। योबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको चाहिँ एकचोटि सोधेको छ भने 15 मार्क्सको चाहिँ अहिलेसम्म सोधेको छैन, त्यही पनि सोध्न सक्छ। यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ पोर्टर्स मोडल, यसको फोर्स र इम्पोर्टेन्स, त्यसरी नै इन्भाइरोमेन्ट एनालाइसिस अनि इन्टर्नल र एक्सटर्नल एनालाइसिस अनि यसको एस्पेक्ट, इम्पोर्टेन्स, कम्पोनेन्ट्स एन्ड मेथड्स, यसमा चाहिँ बढी फोकस गर्नु होला। र अर्को चाहिँ EFEM, यसको युजेस बिजनेसमा र यो चाहिँ कसरी प्रिपेयर गरिन्छ, हाउ इज इट प्रिपेयर्ड, यो क्वेसन सोध्न सक्छ। र त्यसरी नै अर्को चाहिँ कम्पिटिटिभ इन्टेलिजेन्स एन्ड इट्स इम्पोर्टेन्स, स्ट्राटेजिक अडिट एन्ड इट्स एरिया, सिनेरियो बिल्डिङ, सिनेरियो प्लानिङ हो। यो क्वेसनहरू चाहिँ यो तलको 3टा चाहिँ मेनली 2 मार्क्समा सोधिरहेको देखिन्छ, तर 10 मार्क्समा पनि सोध्न सक्छ। 2टालाई जोइन गरेर सोध्न सक्छ है। अनि यसको चाहिँ पोर्टर्स मोडल चाहिँ अलि राम्रोसँग हेर्नु होला। अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ, अर्गनाइजेसनल बिहेभियर। योबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको चाहिँ अलमोस्ट फिक्स धेरैचोटि सोधेको छ है भने 15 मार्क्सको चाहिँ एकचोटि सोधेको छ। यसको मेन फोकस गर्नुपर्ने कुरा चाहिँ युनिक रिसोर्स र थ्रेसहोल्ड रिसोर्स अनि अर्को इन्टर्नल एनालिसिस, यसको मेथड, प्रोसेस र एरिया, त्यसरी नै भ्याल्यु चेन एनालिसिस, इफेक्टिभनेस एनालिसिस अनि वाट इज SAP, हाउ इज इट प्रिपेयर्ड अनि अर्को चाहिँ कम्पिटिटिभ एडभान्टेज। यिनीहरूको चाहिँ कन्सेप्ट, कम्पोनेन्ट्स, मेथड्स, युज, प्रोसेस यिनीहरू चाहिँ राम्रोसँग हेर्नु होला। र अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ, स्ट्राटेजी फर्मुलेसन। योबाट चाहिँ 2 मार्क्स र 15 मार्क्सको चाहिँ अलमोस्ट फिक्स नै हुन्छ, धेरैचोटि सोधेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है भने 10 मार्क्सको चाहिँ पोसिबिलिटी छ। यसको मेन फोकस गर्नुपर्ने कुरा चाहिँ कर्पोरेट स्ट्राटेजी, रिट्रेन्चमेन्ट स्ट्राटेजी, एक्सपेन्सन स्ट्राटेजी, त्यसरी नै अरू विभिन्न यो ब्र्याकेटभित्र भएको स्ट्राटेजीहरू हो। अनि अर्को चाहिँ BCG म्याट्रिक्स, NGE9 सेल्स म्याट्रिक्स हो। यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ है। त्यसरी नै पोर्टफोलियो एनालाइसिस, इट्स टुल एन्ड टेक्निक, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो 2टालाई प्लस स्ट्राटेजिक एडभान्टेज, अप्सन डेभलपमेन्ट, यसको कम्पोनेन्ट्स र डिरेक्सन हो। यो 3टा कुरा चाहिँ एकदमै फोकस गर्नु होला। सँगसँगै SWOT एनालिसिस, यसको इम्पोर्टेन्स र कम्पोनेन्ट्स र पोर्टर्स कम्पिटिटिभ स्ट्राटेजी, यो कुरालाई पनि सँगसँगै हेर्नु होला। यसको चाहिँ फोकस गर्नुपर्ने कुराहरू यति नै छ। अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ,
स्ट्राटेजी इम्प्लिमेन्टेसन। योबाट चाहिँ 2 मार्क्स र 15 मार्क्सको चाहिँ एकचोटि सोधेको छ भने 10 मार्क्सको चाहिँ 3-4 चोटि सोधेको छ। यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ म्यानेजमेन्ट सिस्टम फर स्ट्राटेजी इम्प्लिमेन्टेसन, त्यसरी नै स्ट्राटेजी इम्प्लिमेन्टेसन, यसको कन्सेप्ट र प्रोसेस, अनि डिफरेन्स बिट्विन स्ट्राटेजी फर्मुलेसन एन्ड इम्प्लिमेन्टेसन, त्यसरी नै डिफरेन्ट टाइप्स अफ अर्गनाइजेसनल स्ट्रक्चर फर स्ट्राटेजी इम्प्लिमेन्टेसन। अब हामी नेक्स्ट च्याप्टरतिर जाउँ, स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोल। योबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको चाहिँ पोसिबिलिटी छ, किनभने 3-4 चोटि सोधेको छ भने 15 मार्क्सको चाहिँ अहिलेसम्म सोधेको छैन। यसको मेन फोकस गर्नुपर्ने कुराहरू चाहिँ हामी हेरौँ है त। स्ट्राटेजिक एन्ड अपरेसनल कन्ट्रोल, हाउ इज इट डिफर फ्रम वान अनदर, अनि यिनीहरूको इम्पोर्टेन्स अनि यिनीहरूको प्रोसेस, यो कुरा हेर्नु होला। सँगसँगै स्ट्राटेजी इभ्यालुएसन अनि त्यसको टाइप्स, त्यसरी नै प्रिमाइस कन्ट्रोल र स्पेसल अलर्ट कन्ट्रोल, यो कुरा पनि हेर्नु होला। यति नै थियो हाम्रो BVS थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको च्याप्टर वाइज मार्केट एनालाइसिस र इम्पोर्टेन्ट च्याप्टरहरू। यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एक्जाम राम्रोसँग दिनु होला। बेस्ट अफ लक, बाई बाई।